हेलो हेलो हेलो। हेलो हेलो, कोही पनि बोलिरहेको छैन। सुन, तिमीहरूले मेसेज गर्दाखेरि कहाँ गर्ने हो थाहा छ? नेप होस्टमा। फेरि भन त, मेसेज गर्दाखेरि कहाँ गर्ने भन त नेप होस्टमा। कहाँ गर्ने भन त नेप होस्टमा मेसेज गर्ने हो। सो मलाई भन, के अरे, पहिला सजिलो क्वेसनपट्टि क्वाड स्टार्ट गरौँ कि मसँग दुईवटा भेराइटी अफ क्वेसन छ, होइन? साइनाइडको अल्कलाइन हाइड्रोलाइसिस भनिदिनु, त्यो कार्बोक्जिलिक एसिडै हुन्छ है, कार्बोक्जिलिक एसिड। ल ल भन, पहिला सजिलोबाट गरौँ कि पहिला गाह्रोबाट गरौँ भन त? पहिला सजिलोबाट गरौँ कि पहिला गाह्रोबाट गरौँ? पहिला सजिलोबाट गरौँ, इजी वान। ल, पहिला सजिलोबाट गरौँ त्यसो भए। तर मलाई पहिला गाह्रोबाट गराउन मन थियो के। ल ल, पहिला सजिलैबाट गरौँ। र कतिवटा क्वेसन प्र्याक्टिस गर्छौँ भने त, हामीले कतिवटा क्वेसन प्र्याक्टिस गर्छौँ थाहा छ? हामी कतिवटा क्वेसन प्र्याक्टिस गर्छौँ? 100वटा होइन, 150, 150 जति क्वेसन प्र्याक्टिस गर्छौँ। 150 जति क्वेसन प्र्याक्टिस गर्छौँ हामी। ल, पहिला हामी के गरौँ, सजिलोबाट गरौँ है, एकर्डिङ टु यर डिमान्ड, होइन? सो वी आर गोइङ टु प्र्याक्टिस फ्रम सजिलो क्वेसन, त्यसपछि हामी के गरौँ ल, गाह्रो क्वेसन गरौँ ल। छिचरी हेर, हाम्रो टपिकको नाम के हो? कार्बोक्सिलिक एसिड एन्ड डेरिभेटिभ, बेस्ट क्वेसन्स। अरे यार, बाई हुनुपर्ने बिटी भारी छ यार। ल सो ल हेर है, फर्स्ट क्वेसनबाट स्टार्ट गरौँ। Let's start with the first question. Benzoic acid gives benzene on being heated with X. And phenol gives. Phenol le pani ke dira cha, benzene dira cha. La. Fatafat answer tick laudai garaune hami aba. अन्त फर्स्टको आन्सर के होला भन, फर्स्ट क्वेसनको आन्सर के होला भन, डी होला। बेन्जोइक एसिड गिभ्स बेन्जिन अन बिङ हिटेड विथ एक्स एन्ड फिनोल गिभ्स बेन्जिन अन बिङ हिटेड विथ वाई, देयर फोर एक्स एन्ड वाई। थाहा छ, बेन्जोइक एसिड भनेपछि के हुनु पऱ्यो भने सोडा लाइम, सोडा लाइम होइन? र फिनोल भनेपछि के हुनु पऱ्यो भने जिङ्क डस्ट, जिङ्क डस्ट हुनु पऱ्यो। थाहा छ नि, फिनोल जिङ्क डस्ट के भन्छ बेन्जिन, र कार्बोक्सिलिक एसिडलाई रियाक्सन गरेर सोडा लाइम, डिकार्बोक्सिलेसन रियाक्सन हो। एसएल हिट गरेर, सोडा लाइम हिट गरेर सिओटूलाई हटाउने त हो नि, सो यसको आन्सर के भने डी हो। त्यहाँदेखि यो क्वेसन ठ्याक्क हाम्रो नेपाल टाइप क्वेसन हो कि होइन भने त फटाफट न। यो एस्पिरिन भने के हो भने त, एस्पिरिन भनेको एसिटाइल सेलिसाइलिक एसिड। के भन त, एसिटाइल सेलिसाइलिक एसिडलाई हामी के भन्छौँ, एस्पिरिन भन्छौँ। वाट इज द आइयुपिएसी नेम अफ एस्पिरिन? एस्पिरिनको आइयुपिएसी नेम के भन त, what is the IUPAC name of aspirin? bana aspirin ko IUPAC name ke bana, 2-acetoxybenzoic acid, 2-acetoxybenzoic acid. ke naam bana ta, 2-acetoxybenzoic acid, 2-acetoxy ke bana benzoic acid, 2-acetoxybenzoic acid la hum ke bancham aspirin bancham, 2-acetoxybenzoic acid la hum ke bancham aspirin bancham। ल भने एस्प्रिन बनाउनलाई, होइन, एस्प्रिन बनाउँदाखेरि हामीले केसँग रियाक्सन गर्छौँ त, एस्प्रिन बनाउँदाखेरि
सेलिसाइलिक एसिडलाई केसँग रियाक्सन गर्ने फटाफट भन एस्पिरिन बनाउँदाखेरि हामीले सेलिसाइलिक एसिडलाई केसँग रियाक्सन गर्ने हो एस्पिरिन बनाउँदाखेरि सेलिसाइलिक एसिडलाई केसँग रियाक्सन गर्ने हो एस्प्रिन बनाउँदाखेरि सेलिसाइलिक एसिडलाई केसँग रियाक्सन गर्ने हो भन्न त या त एसिड एनहाइड्राइडसँग गर फिनोलसँग गर्ने भनिरहेछ सुन या त एसिड एनहाइड्राइडसँग गर या त के गर भन एनहाइड्राइडसँग सरी या त एसिड एनहाइड्राइड या त केसँग गर्नु पर्यो भने एसिड क्लोराइड टु एसिटोक्सी बेन्जोइक एसिड एन्ड दिस इज द स्ट्रक्चर अफ यही स्ट्रक्चर होला भन त बेन्जिन बनाऊ या सिओओएच ओसी डबल बन्ड ओसिएस थ्री यो किन भन त यही त हो नि यस टु एसिटोक्सी बेन्जोइक एसिड एनहाइड्राइड नै बेस्ट होला एसिड बेस्ट भन्दाखेरि एसिटाइलेटिङ एजेन्टमा एसिड क्लोराइड भनेको एकदम फास्ट रियाक्सन हुन्छ के सो एनहाइड्राइड नै बेस्ट होला है ल नेक्स्ट क्वेसन हेर थ्रीमा हेर A is a higher phenol and B is an aromatic carboxylic acid. Haina bhane A bhaneko phenol ho haina B bhaneko aromatic carboxylic acid ho. Separation of a mixture of A and B can be carried out easily by having a solution. Thase yo sodium bicarbonate. Thase sodium bicarbonate react with acid but does not react with alcohol and does not react with ke bhano phenol but it react with ke bhano carboxylic acid. इट रियाक्ट विथ कार्बोक्सिलिक एसिड र के बनाउने भने सल्ट बनाउने हो के बनाउने भने त सल्ट बनाउने हो त्यसरी सेपरेट गर्न मिल्छ मलाई भन फिनोल सोडियम बाइकार्बोनेट सल्ट बन्दैन आन्सर के भन डी हो विच अफ द फलोइङ डज नट गिभ भायोलेट कलर विथ न्युट्रल फेरिक क्लोराइड ल भन विच अफ द फलोइङ होइन डज गिभ है कहिले काहीँ यो पढ्दाखेरि झुक्केला है तिमीहरू Which of the following does give violet color? So, के हुनु पर्छ थाहा छ यो भायोलेट कलर दिनलाई के हुनु पर्यो इनोलिक ग्रुप हुनु पर्यो डबल बन्डसँग ओएच हुनु पर्यो फिनोलिक कम्पाउन्ड हुनु पर्यो एसिटिक एसिडमा छैन फर्मिक एसिडमा छैन बेन्जोइकमा सेलिसाइलिक एसिडमा छ नि त सेलिसाइलिक एसिडमा ओएच ग्रुप छ नि त फिनोलिक ग्रुप सो आन्सर के हो बी हो यो सबै इन्डियाको इन्ट्रेन्स एक्जाममा आएको क्वेसन हो होइन सो मैले के गरेको छु भन्दाखेरि सबै इन्डियाको एक्जाममा आएको क्वेसन्सहरू जुन हाम्रो नेपालमा चाहिने अलि दुई चारवटा फाल्तु पनि क्वेसन हुन्छ त्यो मैले राखेको छैन होइन चाहिने क्वेसन मैले मात्र राखेको छु ताकि तिमीलाई प्र्याक्टिस राम्ररी होस् भनेर के तिमीलाई र इन्डियामा एक्जाममा आएको क्वेसन चाहिँ अलवेज नेपालको लागि के हुन्छ मोर इम्पोर्टेन्ट हुन्छ है इन्डियामा इन्डियाको एक्जाममा आएको क्वेसन है नेपालको लागि अलवेज के हुन्छ मोर इम्पोर्टेन्ट क्वेसन्सहरू गाह्रो छ र भन त क्वेसन्सहरू गाह्रो छ कि छैन फटाफट भन छैन नि बोल्ने यार यस्तै क्वेसनमा हामीले कमान्ड हुनु पर्यो कि यस्तै क्वेसनमा होइन अब तिमीहरूले भन्छौ होइन सर कोर्स सकिन अरे अब यो त मैले तिमीलाई एक्स्ट्रा गराइदिइरहेको छु र तिमी काउन्ट गर्नु सबै क्वेसन काउन्ट गर्नु लगभग हामी 120 प्लस क्वेसन कार्बोक्सिलिक एसिडमा मात्र प्र्याक्टिस गर्छौँ के 120 प्लस क्वेसन कार्बोक्सिलिक एसिडको मात्र गर्नेवाला छौँ 120 130 140 पुग्छ होला के अनि अमाइन्स पनि 150 जति पुग्छ होला के ल द रियाक्सन अफ एसिटाइल्डिहाइड विथ एचसिएन थाहा छ यो त यो कतिचोटि आइसकेको क्वेसन हो एसिटाइल्डिहाइड विथ एचसिएन भनेपछि के भन्छ साइनोहाइड्रिन भन्छ एन्ड जुन त्यो साइनोहाइड्रिनलाई हाइड्रोलाइसिस गर्दाखेरि विच एक्जिबिट त्यहाँदेखि यो ल्याक्टिक एसिड भन्छ कि एसिटाइल्डिहाइडलाई एचसिएनसँग रियाक्सन गरेर जुन साइनोहाइड्रिन भन्छ नि र त्यो साइनोहाइड्रिनलाई तिमीलाई हाइड्रोलाइसिस गर्यो भने के भन्छ ल्याक्टिक एसिड एन्ड दिस कार्बन इज काइरल कार्बन सो दिस एसिड सोज विच रियाक्सन भन विच के अरे फिनोमिनन भन इनेन्सियोमेरिजम के सो गर्छ भने इनेन्सियोमेरिजम के सो गर्छ भने त इनेन्सियोमेरिजम के सो गर्छ भने त इनेन्सियोमेरिजम के सो गर्छ भने इनेन्सियोमेरिजम के सो गर्छ भने इनेन्सियोमेरिजम अब सुन ग्लासियल एसिटिक एसिड इज ल भने के हो त यो ग्लासियल एसिटिक एसिड के हो प्योर एसिटिक एसिड ग्लासियल एसिटिक एसिड भने के हो भने त सी हो र वाट इज दिस ग्लासियल एसिटिक एसिड
ग्लासियल एसिटिक एसिड इज एक्चुअली है ना प्योर एसिटिक एसिड अबव 16.6 डिग्री सेल्सियस टेम्परेचर. डी ओ इसका आंसर. इसका आंसर क्या बना था? डी हो. इसका आंसर क्या बना था? टी हो. द आंसर ऑफ दिस क्वेश्चन इज डी. इसका आंसर क्या बना? इसका आंसर क्या डी हो. तो बिलो भनेको त रूम टेम्परेचर को बिलो है. रूम टेम्परेचर को बिलो है. तो प्योर एसिटिक एसिड. प्योर एसिटिक एसिड अबव. इसका आंसर डी है. ल नेक्स्ट. एन अर्गेनिक कम्पाउन्ड होइन एन अर्गेनिक एसिड ह्याभिङ मलिकुलर फर्मुला C2H4O2. एन अर्गेनिक एसिड ह्याभिङ मलिकुलर फर्मुला C2H4O2. C2H4O2 के होला भन त? फर्मिक एसिड हुनै सक्दैन. एउटा कार्बन हुन्छ. अक्जालिक एसिडमा 4 अक्सिजन हुन्छ. प्रोपेनोइक एसिड हुन्छ 3 कार्बन. आन्सर इज एसिटिक एसिड. विच अफ द फलोइङ कम्पाउन्ड्स विल बी अप्टिकली एक्टिभ. कुन कम्पाउन्ड भनेको सुन है. विच अफ द फलोइङ कम्पाउन्ड्स अरे यार कता. विच अफ द फलोइङ कम्पाउन्ड्स विल बी अप्टिकली एक्टिभ. सो अप्टिकली एक्टिभ हुनलाई के हुनु पर्यो? काइरल कार्बन हुनु पर्यो. त्यसरी सीमा हेर त, देयर इज काइरल कार्बन. सीमा के रहेछ भने काइरल कार्बन. सीसँग हाइड्रोजन क्लोरिन मिथाइल कार्बोक्सिलिक एसिड. आन्सर के भन? 11 को आन्सर सी हो. नेक्स्ट. विकेस्ट एसिड एमङ द फलोइङ. ल भन, विकेस्ट एसिड एमङ द फलोइङ. विकेस्ट एसिड एमङ द फलोइङ के होला भन त? विकेस्ट एसिड एमङ द फलोइङ. एसिटिक एसिड, फिनोल, वाटर, एसिटाइलिन. के होला भन त? एसिटाइलिन होला आन्सर. के होला भन? एसिटाइलिन. र यसको अर्डर भन्नु पर्यो भने के भन्छ होला? अर्डर भन त. यसको अर्डर भन्नु पर्यो भने वाट इज द अर्डर भन? सबसे बढी एसिडिक कुन होला भन? सबसे बढी एसिडिक ए होला. ए पछि कुन होला भन? सबसे बढी ए होला. त्यसपछि के हुनु होला भन त? ए पछि कहाँ सी होला रे? कोही सी भन्ने मान्छे. फिनोल मोर एसिडिक हुन्छ नि एल्कोहल भन्दा. रिया शर्मा सुन्न, सबसे बढी एसिडिक ए होला, त्यसपछि बी होला, त्यसपछि सी होला. अर्डरमै छ क्या यो त. अर्डरमै छ नि यार, यो त अर्डरमै छ नि. एकचोटि चेक गर त, यो त हाम्रो अर्डरमै छ नि. नेक्स्ट वन, 13 नम्बर क्वेश्चन. विच अफ द फलोइङ इज लिस्ट एसिडिक. विच अफ द फलोइङ इज लिस्ट एसिडिक. C6H5OH भने फिनोल भयो, बी भनेको एसिड भयो, डी भनेको एसिड भयो, ए भनेको एल्कोहल. सो आन्सर के होला भने एल्कोहल. सो 12 को आन्सर, 12 को आन्सर के हुने भयो? डी भयो. 13 को आन्सर ए हुने भयो. ल भन, 14 को आन्सर के होला? 14 को आन्सर के होला?
14 को आन्सर के होला भने मिथेनोइक एसिड, इथेनोइक एसिड, प्रोपेनोइक एसिड, ब्युटेनोइक एसिड. मिथेनोइक, इथेनोइक, प्रोपेनोइक, ब्युटेनोइक. मिथेनोइक, इथेनोइक, प्रोपेनोइक, ब्युटेनोइक. इसका आन्सर के होला भने एनए वाला. 1 2 3 4. कार्बन नम्बर इन्क्रिजेस, प्लस आई इफेक्ट के हुन्छ? इन्क्रिजेस. कार्बन नम्बर इन्क्रिजेस, प्लस आई इफेक्ट के हुन्छ? इन्क्रिजेस. त्यही भएर एसिडिक स्ट्रेन्थ के हुन्छ? डिक्रिजेस. नेक्स्ट. Fifteen, sixteen, seventeen, eighteen. Start answer one. What? 15, 16, 17, 18. ल भने 15 को आन्सर के होला सुन है. अघिको त्यो क्वेसन जुन थियो नि, यो यसको आन्सर सुन है. यसरी यो सबैजना ब्याक आउ त. यो 7 नम्बर क्वेसनको आन्सर थियो नि, ग्लासियल एसिडिक एसिड, प्योर एसिडिक एसिड. यो चाहिँ खासमा बिलो हुन्छ है, बिलो 16.6 डिग्री सेल्सियस टेम्परेचर, एबभ होइन, बिलो रुम टेम्परेचर, बिलो 16.6 डिग्री सेल्सियस टेम्परेचर होइन. सो यो त यहाँ एबभ द्याट छ भने यसको आन्सर सी हुन्छ है, सच्या होला. यसको आन्सर भने सी हुन्छ, 0 डिग्री, बिलो हुन्छ, बिलो 16.6. प्योर एसिटिक एसिड एबभ होइन कि बिलो 16.6 भनेपछि यसको आन्सर के होला भन, यहाँ एबभ दिइरहेछ नि त, यसको आन्सर के होला भन, सी आन्सर है. प्योर एसिटिक एसिड एट 0 डिग्री, यो भनेको बिलो 16.6 छ नि त, यो सच्या हो है सबैजना. फेरि भन त, ग्लासियल एसिटिक एसिड इज प्योर एसिटिक एसिड एट बिलो के भन त 16.6. प्योर एसिटिक एसिड बिलो के भन 16.6. सो यसको बेस्ट आन्सर के भन, सी हो है. ल कम ब्याक टु 12 नम्बर. 15 नम्बर क्वेसन भनौँ. एमङ द फलोइङ द स्ट्रङ्गेस्ट एसिड, स्ट्रङ्गेस्ट एसिड के होला भन त? एमङ द फलोइङ द स्ट्रङ्गेस्ट एसिड, यो 3 कार्बन भयो होइन, यो 3 कार्बन, यो 2 कार्बन, यो 2 कार्बन. त्यसको आन्सर के होला? सी होला. 2 कार्बन र इलेक्ट्रोन विथ ड्रइङ ग्रुप, 2 कार्बन र के रहेछ भने इलेक्ट्रोन विथ ड्रइङ ग्रुप. 15 आन्सर के होला? सी होला. 16, what is the IUPAC name of this compound? You have acid chloride, I know. 1, 2, 3, 4, 5. What name is it? 3-methyl pentanoyl chloride. 3-methyl pentanoyl chloride. 3-methyl pentanoyl chloride. Answer A. This is what ethyl alcohol react with acetyl chloride to form. Ethyl alcohol react with acetyl chloride. What is the name of your reaction? This is acetyl and this is ethyl alcohol. के भन्छ होला भन, इस्टर भन्छ होला, इथाइल इथेनोइड भन्छ होला, इथाइल एसिटेट भन अथवा इथाइल इथेनोइड भन. ल भन 17 को आन्सर के होला भन, वाट इज द आन्सर अफ 17 नम्बर क्वेसन भन. 17 को आन्सर के होला? डी होला. थाहा छ नि, एसिड क्लोराइडबाट सिएल हटाउने अनि त्यहाँबाट हामीले के एल्कोहलबाट एच हटाउने. सो हाम्रो आन्सर के हुन्छ भने इथाइल एसिटेट. 17 को आन्सर के होला भने डी होला है. एसिटामाइड के हो भने त, एसिटामाइड, अमाइड भनेको एम्फोटेरिक हो, अमाइड भनेको एम्फोटेरिक हो है. अमाइड भनेको हाइली एसिडिक, हाइली बेसिक न्युट्रल, एम्फोटेरिक. र मैले तिमीलाई भनेको थिएँ नेमको मोड्युलमा छ है, एम्फोटेरिक नेचर अफ अमाइड पढ, त्यसको 2-3 रियाक्सन्सहरू छ है, त्यो बुझिहाल्छौ. एम्फोटेरिक नेचर अफ अमाइड, अमाइड भनेको एसिटामाइड भनेको एम्फोटेरिक हो, अमाइड भनेको एम्फोटेरिक, अमाइड भनेको एम्फोटेरिक. रमाइलो भइरहेछ क्वेसन्सहरू. ल भने त, त्यो अघि चाहिँ अलिकति ऊ भएको थियो है, ग्लासियल एसिडिक एसिड भनेको बिलो 16.6, के भन त, बिलो 16.6. सो द आन्सर इज सी. ल 21, एसिड हाइड्रोलाइसिस, यस, बिलो 16.6, याद गर है, बिलो 16.6. ल भने एसिड हाइड्रोलाइसिस अफ एसिटामाइड, अमाइडको हाइड्रोलाइसिस मैले हिजो पढाएको थिएँ होला, र एसिड हाइड्रोलाइसिस भनिरहेछ है. सो आरसी डबल बन्ड ओ एनएच टू, एसिड हाइड्रोलाइसिस.
नभए हाइड्रोलाइसिस गऱ्यो भने यो बललाई ब्रेक गर होइन, पानी जोड्नु पऱ्यो नि त, पानी जोड्नु पऱ्यो उसलाई भन्दा, पानी जोड्यो भने के हुन्छ फटाफट भन, पानी जोड्यो भने के भन्छ, एसिड हाइड्रोलाइसिस। एसिड हाइड्रोलाइसिस अफ एसिटामाइड, यहाँ के भन्छ ओएच भन्छ, यहाँ चाहिँ एच भनेपछि कार्बोक्सिलिक एसिड, कार्बोक्सिलिक एसिड प्लस अमोनिया भन्छ हो कि भन, कार्बोक्सिलिक एसिड प्लस के भन अमोनिया होइन। सिन्स द मिडियम इज एसिडिक, यो अमोनिया फेरि एसिडसँग रियाक्सन गर्छ र के बनाउँछ भन, अमोनियम एनएस फोर प्लस बनाउँछ, के बनाउँछ भने त एनएस फोर प्लस। सो हाम्रो हाम्रो कम्पाउन्ड के भने एसिटिक एसिड, एसिडिक एसिटामाइड भनिरहेको छ भने दिस इज एसिटामाइड, दिस इज एसिटामाइड सिएस थ्री सिओ एनएस टू, यसलाई के भन्छ एसिटामाइड। सो द आन्सर इज एसिटिक एसिड, ल भन्नु बुझिरहेको छ भने यस गरिहाल फटाफट, बुझिरहेको छ भने 21 को आन्सर के हुन्छ बी हुन्छ है, 21 को आन्सर के हुन्छ बी, 22 भन, 22 भन, द एसिड प्रोड्युस्ड, the acid produced A in the sequence given. So C2H5I alcoholic KOH, ल भने alcoholic KOH ले के गर्छ भने dehydrohalogenation, के भन्छ थाहा छ, अल्किन भन्छ, CH2 double bond CH2 भन्छ। अब Br2CCl4 भनेपछि यस्तो भन्छ CH2Br अनि CH2Br हैन, alcoholic KCN भनेपछि के भन्छ CH2 cyanide, CH2 cyanide, hydrolysis गरे भने के भन्छ थाहा छ carboxylic acid, कार्बोक्सिलिक एसिड। र यो एसिड कहाँ अक्सालिक एसिड यार, सक्सिनिक एसिड हो नि ईश्वर तिवारी, अब यो ईश्वर तिवारी दिस इज नट अक्सालिक एसिड, दिस इज सक्सिनिक एसिड, दुईटा सिएच टू सिएच टू छ नि त, दिस इज नट अक्सालिक एसिड, दिस इज सक्सिनिक एसिड, ल भन्नु बुझेको बुझेन फटाफट भन त, बुझ्नुभयो कि बुझ्नु भएन फटाफट भन्नुहोस्, बुझ्यो नि होइन, यो गल्ती हुनसक्छ है, यो गल्ती हुनसक्छ है, त्यो अक्सालिकमा टिक लगाइदिन्छ त्यो सिएच टू सिएच टू छुटाउँछ क्या फेरि, के क्वेसन गाह्रो गाह्रो छ र क्वेसन, मलाई त लाग्दैन गाह्रो जस्तो है, हाम्रो जहाजमा आउने यस्तै क्वेसन हो। नेक्स्ट क्वेसन, एसिटामाइड एनएओबिआर, याद गर एनएओबिआर भनेको याद छ नि, NaOH plus Br2. Don't be confused. Acetamide भनेको CH3CONH2. यो भनेको Hoffman bromamide degradation reaction. यसको मैले कम्प्लिट मेकानिजम पढाइसकेका छु होइन, कम्प्लिट मेकानिजम पढाइसकेका छु र प्रोडक्ट निकाल्दाखेरि यो सिओ यो धेरैले चिन्नै सक्दैन कि यो यो रियाक्सन के हो, हामीले यसरी पढाइ हुन्छ Br2 plus NaOH पढाइ हुन्छ, यहाँ दिया हुन्छ NaOBr, NaOBr. आन्सर के हुन्छ, मिथेनामाइन। What is formed when oxalic acid is dehydrated by, यो एकदम इम्पोर्टेन्ट रियाक्सन, वाट इज फर्मड होइन वेन अक्सालिक एसिड इज डिहाइड्रेटेड बाई कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड, थाहा छ, यदि तिमीले अक्सालिक एसिड लिइरहेको छौ भने सिओ प्लस सिओ टू दुइटै हुन्छ है, वाट इज फर्मड वेन अक्सालिक एसिड इज डिहाइड्रेटेड बाई कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड, आन्सर इज बोथ सिओ प्लस सिओ टू, ल भन, वाट इज फर्मड वेन फर्मिक एसिड इज डिहाइड्रेटेड बाई कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड भएको भए आन्सर के हुन्थ्यो, वाट इज फर्मड वेन formic acid is dehydrated by concentrated, answer kya huncha CO2 ki CO huncha, CO huncha, CO2 and CO huncha hai, then the answer will be CO. What is formed when oxalic acid is dehydrated bhanchi answer both huncha hai, tara what is formed when oxalic acid haina formic acid bhayo bhane CO huncha hai. Next, acyl halide is formed, kati ra question cha, ho tonnai rahe cha, ल्याउन, एसाइल हेलाइड इज फर्मड, एसाइल हेलाइड इज फर्मड बाई रियाक्टिङ पिसिएल फाइभ विथ, ल्याउन, एसाइल हेलाइड भनेको आरसिओसिएल, एसाइल हेलाइड एल्कोहलसँग बन्दैन, एसाइल हेलाइड इज फर्मड बाई रियाक्टिङ पिसिएल फाइभ विथ, यसको आन्सर के हुन्छ थाहा छ, बोथ कार्बोक्सिलिक एसिड एज वेल एज एल्कोहल, यसको आन्सर के हुन्छ भने बोथ कार्बोक्सिलिक एसिड, कार्बोक्सिलिक एसिडलाई पिसिएल फाइभसँग रियाक्सन गरेर थाहा छ नि, कार्बोक्सिलिक एसिडलाई पिसिएल फाइभसँग रियाक्सन गरेर के भन्छ थाहा छ नि, आरसिओसिएल भन्छ, र इस्टरलाई, इस्टरलाई पनि यो आर सी डबल वन ओ आर, इस्टरलाई पनि के गरेर पिसिएल फाइभसँग रियाक्सन गरेर मैले बनाएको थिएँ
PCL5 सँग रिएक्शन कसरी गर्ने भने त यहाँ PCL3 लेख्ने, यहाँ CL लेख्ने, यहाँ CL लेख्ने, यहाँबाट के झिक्ने भने POCL3 झिक्ने हो, POCL3, यहाँबाट के यो RCL र यहाँबाट ROCL। आन्सर छब्बिसको आन्सर के हुन्छ, डी, बोथ कार्बोक्सिलिक एसिड एज वेल एज इस्टर, बोथ कार्बोक्सिलिक एसिड एज वेल एज इस्टर। ल भन, विच रिएक्सन इल्ड बेकेलाइट, विच रिएक्सन इल्ड बेकेलाइट भन, धेरैजना झुकिन्छ है, फेरि युरिया फर्मल डिहाइड होइन फिनोल फर्मल डिहाइड, बेकेलाइट भनेपछि फिनोल फर्मल डिहाइड, फिनोल फर्मल डिहाइड। ल भन, इलेक्ट्रोलाइसिस अफ एक्वस सोलुसन अफ सिएस थ्री सिओओके, इलेक्ट्रोलाइसिस गर्दाखेरि के गर्ने, यहाँ सिएस थ्री डट बनाउने, अर्को पनि सिएस थ्री डट लिने, दुइटालाई के गरिदिनु, कम्बाइन गरिदिने हो, इथेन बनाउनु पर्यो। बी कहाँ हुन्छ आन्सर यार, बी कहाँ हुन्छ आन्सर, सी टू एच फोर भनेको त इथिन भयो, इथेन आन्सर सी, यसै सानो सानो मिस्टेक हुन्छ है, फेरि बी हुन्न नि, इथेन बन्दैन नि, सरी इथिन बन्दैन नि, इथेन बन्ने हो नि त, दिस इज कोल्बेज इलेक्ट्रोलाइसिस, थाहा छ इथिन कतिखेर भन्छ, थाहा छ इथिन यस्तो कम्पाउन्ड लिनु पर्ला, इथिन भन्छ सिएस थ्री सिओओके, सिएस थ्री सिओओके, अनि बल्ल के भन्छ, इथिन भन्छ, यो हटाउने डट बनाउने, यो हटाउने डट बनाउने, डट डटलाई के गरिदिने, कम्बाइन गरिदिने हो, यसको नाम पोटासियम सक्सिनेट, यसको नाम के भन त पोटासियम सक्सिनेट, फेरि भन्नु, यसको नाम के भन त पोटासियम सक्सिनेट। 30, from the following values of dissociation constant of 4-acid, dissociation constant, which value represent the strongest acid, which value and represent the strongest acid, ईश्वर तिवारीले सी भनिरहेछ, अब डिसोसिएसन कन्स्ट्यान्ट भन्छ के भ्यालु, के सो के भ्यालु के हुनु पर्यो, बढी हुनु पर्यो। रिया शर्माले बी भनिरहेछ, म रियालाई अनम्युट गर्छु पहिला, यो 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 हेरे होला, अब यो हेर्ने हो र पहिला सबैले एउटै प्यारामिटरमा ल्याउनु परेन, एउटै अर्डरमा ल्याउनु परेन, यो जिरो पोइन्ट यो टेन टु पावर माइनस वान हेरे होला, यो भनेको जिरो पोइन्ट जिरो जिरो टू हो नि त, यो भनेको कति हुने भयो, टू इन्टु टेन टु द पावर माइनस थ्री हुने भयो, एक्चुअली दिस इज टू इन्टु टेन टु द पावर माइनस थ्री हो, झुक्यो झुक्यो। 30 को आन्सर ए हुन्छ नि यार, 30 को आन्सर ए हुन्छ, ल मजाको क्वेसन हो कि भन त, डिसोसिएसन कन्स्ट्यान्ट भनेको के भ्यालु, एसिडिक स्ट्रेन्थ के हुन्छ, डिरेक्टली पर्सनल टु के भ्यालु, एन्ड इन्भर्सली पर्सनल टु के हुन्छ भने पिके, डिरेक्टली पर्सनल टु के हुन्छ भने के, एन्ड इन्भर्सली पर्सनल टु के हुन्छ भने पिके। केही त भन्नु न यार, ओके होइन बुझेको बुझेन, ल भन, 31 को आन्सर के होला, एसिड प्रेजेन्ट इन टोमेटोज, सिट्रिक एसिड, टोमेटो होइन अमिलो अमिलो, टोमेटोज, टोमेटोजमा सिट्रिक एसिड, मैले यो सिट्रिक एसिड भनेको मोनोकार्बोक्सिलिक एसिड हो कि डाइकार्बोक्सिलिक एसिड हो भने त, यो सिट्रिक एसिड भनेको मोनोकार्बोक्सिलिक एसिड हो कि डाई भने त, सिट्रिक एसिड भनेको मोनो कि डाई, अब मोनो डाई होइन ट्राई हो त्यो, सिट्रिक एसिड भनेको मोनो पनि होइन डाई पनि होइन ट्राई हो, के ट्राई हो, ल यो अल्काइल बेन्जिनलाई, अल्काइल बेन्जिनलाई हामी के गरिरहेछौँ, अक्सिडेसन गरिरहेछौँ, यो कार्बनको लेन्थमा डिपेन्ड गर्दैन, यो कार्बनको लेन्थमा डिपेन्ड गर्दैन, वाट एभर द नम्बर अफ कार्बन होइन, हाम्रो आन्सर के हुन्छ, बेन्जोइक एसिड, सो द आन्सर इज सी, आन्सर के हो सी हो। साइनोहाइड्रिन अफ विच अफ द फलोइङ फर्म्स ल्याक्स, यो त घोकिसक्यौँ हामीले यो आन्सर यार, साइनोहाइड्रिन अफ विच अफ द फलोइङ फर्म्स ल्याक्स एसिटल्डिहाइड, एसिटल्डिहाइडको साइनोहाइड्रिनले के दिन्छ भने ल्याक्टिक एसिड, एन्ड दिस ल्याक्टिक एसिड सोज विच रिएक्सन अप्टिकल आइसोम, जसको अर्को नाम के हो इनेन्सियोमेरिजम। अल्कलाइन हाइड्रोलाइसिस अफ युरिया विथ डाइल्युट एनएओएच गिव्स, 38 क्वेसन एम्स मार्क क्वेसन हो, एन्ड दिस इज युरिया, यो युरिया हो, एनएच टू सी डबल बन्ड ओ इन एच टू, यसलाई हामी के गर्नु पर्यो भने त अल्कलाइन हाइड्रोलाइसिस, के गर्नु पर्यो भने अल्कलाइन हाइड्रोलाइसिस, अल्कलाइन हाइड्रोलाइसिस भन्छ एनएओएचसँग रिएक्सन, यसो यसरी गर्ने, यो बन्डलाई ब्रेक गर्ने, र एनएओएचको होइन एनएओएचको यहाँ चाहिँ याच राख, यहाँ चाहिँ ओएनए राख, ओएनए राख, यो बन्डलाई पनि ब्रेक गर, यहाँ चाहिँ एनएओएचको याच हाल, र यहाँ चाहिँ के हाल्ने, ओएनए हाल्ने, एकचोटि हेर्दा तिमी के देखिरहेको छौ, यो बिचबाट यो के भन्यो, बिचबाट के भन्यो, एनए टू सिओ थ्री भन्यो, बिचबाट के भन्यो भने एनए टू सिओ थ्री भन्यो,
र यहाँबाट के भन्यो त अमोनिया, के अमोनिया भन्यो अमोनिया। सो यार आन्सर कहाँ छ त, यो अमोनिया र सोडियम कार्बोनेट। सो आन्सर बी। एकचोटि फेरि सुन, यो हाम्रो युरिया हो, कार्बन डबल बन्ड ओ एनएच टू, कार्बन डबल बन्ड ओ एनएच टू। एकछिन है, जस्ट अ मोमेन्ट ल, 1 मिनट ल। ल न, अल्कलाइन हाइड्रोलाइसिस अफ होइन, युरिया विथ डाइल्युट एनओएच के दिन्छ होला भन त, अमोनिया र सोडियम कार्बोनेट। के दिन्छ भन त, अमोनिया र सोडियम कार्बोनेट। सो 38 को आन्सर के होला, बी होला। अमोनिया एन्ड सोडियम कार्बोनेट के होला आन्सर भन त, अमोनिया एन्ड सोडियम कार्बोनेट। ल नेक्स्ट हेर, 39 हेर है, With salt can be produced by the reaction of carbon monoxide and caustic soda. Carbon monoxide plus caustic soda, NaOH. के भन्छ थाहा छ, HCOONA. के भन्छ भने त, HCOONA. फेरि भन्नु के भन्छ भने, HCOONA. 39 को आन्सर के होला, सी होला है। वाट इज द आन्सर अफ 39 नम्बर भन, 39 को आन्सर के होला, सी होला। सो 40 हेर,
In a reaction involving ring substitution of C6H5Y, the major product is meta isomer. The group Y can be. So the group Y. के होला भने मेटा आइसोमर भनेपछि आन्सर के होला भने कार्बोक्सिलिक एसिड ल भने हाम्रो आन्सर के होला भने कार्बोक्सिलिक एसिड COOH कार्बोक्सिलिक एसिड के भने त COOH कार्बोक्सिलिक एसिड कार्बोक्सिलिक एसिड भनेको मेटा डाइरेक्टर हो बाकी सबै के हो त आज ओपी डाइरेक्टर NH2 भनेको ओपी हो CH3 भनेको ओपी हो क्लोरिन पनि के भने ओपी हो कार्बोक्सिलिक एसिड के भने त मेटा डाइरेक्टर In a reaction involving a ring substitution of C6H5Y, the major product is meta isomer. The group Y can be NH2 baneko OP bio, CH3 baneko OP bio, chlorine baneko OP bio, or yo carboxylic acid baneko kyo tha sa meta. So the answer 40 ka answer kyo la B wala. 40 ka answer kyo wana B. Next, 41 era. Which of the following reaction can produce RC double bond OR? RC double bond OAR. Learn 41 ka answer kya hola fatafat bana. ल यसको आन्सर के हो फटाफट भन RCOAR यसको आन्सर के होला भन त डी आन्सर होला एसिड क्लोराइडलाई होइन आर सी डबल बन्ड ओ एसिड क्लोराइडलाई रियाक्सन गरेर बेन्जिनसँग रियाक्सन गरेर एसिड क्लोराइडलाई एआरएच भनेको बेन्जिन हो है एआरएच भने के हो भने त बेन्जिन हो तिमीहरू बुझिरहेको छौ कि छैन यार कोही बोलिरहेको छैन यार फोर्टी वान गान्स डी ल फोर्टी टू हेर त 42 era, right? The reduction of benzoyl chloride with H2PdBaSO4. H2PdBaSO4 bhaneko yo kun reaction bhane ta? Benzoyl chloride bhaneko benzene hai na? C double bond OCl. Ani H2PdBaSO4 bhaneko ke bhancha thaha cha? Euta H chai yaha auchha ra euta H chai yaha auchha hai. So hamile ke paunchhau thaha cha? Benzaldehyde plus ke bhane HCl. Benzaldehyde plus ke bhane HCl. So the reduction of benzoyl chloride with H2PdBaSO4 produces benzaldehyde. Kya banata? Benzaldehyde. La 44. Yo reaction maile chha padhako thiyen. Yo reaction bhaneko Tischen ko reaction ho. टिस्चेन को रिएक्शन भनेको के अरे एल्डिहाइड ले मात्रै दिने रिएक्शन हो सुन त टिस्चेन को रिएक्शन भनेको एल्डिहाइड ले दिने रिएक्शन हो टिस्चेन को रिएक्शन भनेको एल्डिहाइड ले दिने रिएक्शन हो दुईटैले दिन्छ अल्फा एच हुने अर अल्फा एच नहुने दुईटैले दिने हो र रिएक्शन केसँग गर्ने भने एल्युमिनियम इथोक्साइड रिएक्शन केसँग गर्ने भने एल्युमिनियम इथोक्साइड र हामीले के पाउने थाहा छ इस्टर के पाउने भने इस्टर र यो रिएक्सनको नाम के भने टिस्चेनको रिएक्सन एउटा मलिकुल
अक्सिडाइज सुन है यो रिएक्सन कसरी हुन्छ म भनिदिइरहेको छु है यो टिस्टेनको रिएक्सन भनेको एल्डिहाइडले मात्र दिने हो दुइटैले दिने हो एल्फाएच हुने एल्फाएच नहुने एल्फाएच हुने एल्फाएच नहुने र के अरे एउटा मलिकुलबाट के बन्छ एसिड बन्छ अर्को मलिकुलबाट के बन्छ भन्दाखेरि एल्कोहल बन्छ र त्यो दुइटै फेरि रियाक्सन गरेर के बनाउँछ भन एस्टर बनाउने हो सो दिस रियाक्सन इज नोन एज टिस्टेनको रियाक्सन है यो खासमा हाम्रो कोर्समा नभएको मैले पढाएको थिइनँ तर क्वेसनमा हालिदिएँ है मैले तिमीलाई होइन फर्मिक एसिड वेन ट्रिट एसटिएसओ फोर ल भन सिओ ल भन अक्जालिक एसिड हुन्छ भने के हुन्छ आन्सर भन यदि अक्जालिक एसिड छ भने के हुन्छ सिओ प्लस सिओ टू हुन्छ है फर्मिक एसिड छ भने के हुन्छ भन सिओ नेक्स्ट 47 Which reaction is suitable for preparing alpha chloro? Which reaction is suitable for preparing alpha chloroacetic acid? Alpha chloroacetic acid. Alpha chloroacetic acid. Alpha chloro HBZ reaction. हाम्रो नेपालको जाँचमा आउने यस्तै हो कि the order of decreasing ease of reaction with ammonia. ल भन यो अमोनियासँग रियाक्सन गर्दाखेरि सबसे फास्ट रियाक्सन कसले गर्छ भन सबसे फास्ट रियाक्सन एसिड क्लोराइडले गर्छ एसिड क्लोराइड त्यसपछि कसले गर्छ भन एनहाइड्राइड त्यसपछि यो सबैले गर्ने होइन सो यसको आन्सर के हुन्छ एनहाइड्राइड इस्टर र इथर एनहाइड्राइड इस्टर र इथर सो 48 को आन्सर ए हुन्छ है थाहा छ नि एसिड डेरिभेटिभ एसिड डेरिभेटिभ वेन रियाक्टेड विथ अमोनिया रियाक्सन कस्तो टाइपको हुन्छ भने एसएनएई SNAE SNAE 48 को आन्सर के हुन्छ ए ल 51 भन विच अफ द फलोइङ इज द स्ट्रङ्गेस्ट एसिड विच अफ द फलोइङ इज द स्ट्रङ्गेस्ट एसिड सिएफ थ्री सिओएच सिबिआर सरलाई दिदी क्वेसन कुन बुकबाट लिनुभएको ल भन सिएफ थ्री सि ल के होला आन्सर भन त आन्सर के होला भने ए होला इफ एसिटाइल क्लोराइड इज रिड्युस इन द प्रेजेन्स अफ बिएसओपिडी ल भन एसिटाइल क्लोराइड ल भन यो 52 को आन्सरको 52 रियाक्सनको नाम के भन 52 को रियाक्सनको नाम के भन रोजनमन्ड रोजनमन्ड के भन्छ भन अल्डिहाइड भन्छ अल्डिहाइड भन्छ ए सिएस थ्री सिएचओ भन्छ है एसिटिक एसिड रियाक्ट विथ पिसिएल फाइभ ल भन एसिटिक एसिड पिसिएल फाइभ के भन्छ एसिटाइल क्लोराइड भन्छ है सिएस थ्री सिओसिएल सिएस थ्री सिओसिएल सी भन्छ 53 को आन्सर के हुन्छ सी हुन्छ है ल होइन तिमीलाई चाहिँ रमाइलो लागिरहेको छ क्वाड पनि हामी गर्छौँ न त मलाई के जरुरी छ र टेक्स्ट त सकिसकेको छ नि होइन भन्न त आफै तिमी आफै भन न यार तिमीलाई यदि रमाइलो भइरहेको छ भने बल्ल हामी क्वाड गर्छौँ 150 जति क्वेसन क्वाड गर्छौँ ल एकचोटि हाइड्रोलाइसिस अफ ट्राइक्लोरोमिथेन हाइड्रोलाइसिस अफ के भन ट्राइक्लोरोमिथेन विथ एक्वस केओएच हाइड्रोलाइसिस अफ के भन ट्राइक्लोरोमिथेन विथ एक्वस केओएच हाइड्रोलाइसिस अफ ट्राइक्लोरोमिथेन विथ एक्वस केओएच यहाँ के आउँछ थाहा छ ओएच आउँछ यहाँ ओएच आउँछ यहाँ पनि के आउँछ सरी सरी मैले के लेखिरहेको छु ओएच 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 आउँछ है ठिक छ है यहाँबाट के गर्ने हो पानी निकालिदिने हो पानी निकालिदिने होस् के भन्छ थाहा छ फर्मिक एसिड भन्छ के भन्छ भने फर्मिक एसिड अनि यो फर्मिक एसिडलाई केसँग रियाक्सन गर्नु पऱ्यो भने केओएचसँग रियाक्सन गर्यो भने के भन्छ थाहा छ पोटासियम फर्मेट भन्छ के भन्छ भने पोटासियम फर्मेट पोटासियम फर्मेट सो आन्सर इज 54 को आन्सर के होला ए होला आइडेन्टिफाई द प्रोडक्ट सी इन द सिरिज आइडेन्टिफाई द प्रोडक्ट होइन आइडेन्टिफाई द प्रोडक्ट सी इन द सिरिज साइनाइडलाई रिडक्सन गर यो सोडियम इथेनोल भनेको रिडक्सन हो है दिस इज रिडक्सन सो ए के भन्छ होला थाहा छ ए भनेको सिएच थ्री सिएच टू एनएच टू भन्छ है ए एचएनओ टू भनेपछि के भन्छ भन त सिएच थ्री सिएच टू ओएच भन्छ है सिएच थ्री सिएच टू ओएच भन्छ है त्यसपछि यो बी कम्पाउन्डलाई हामी के गरिरहेछौँ अक्सिडेसन गरिरहेछौँ के भन्छ थाहा छ इथेनोइक एसिड ए इज द राइट आन्सर 55 को आन्सर के होला ए होला लोअर कार्बोक्सिलिक एसिड आर लोअर कार्बोक्सिलिक एसिड आर होइन सोल्युबल इन वाटर ड्यु टु लोअर कार्बोक्सिलिक एसिड आर सोल्युबल इन वाटर ड्यु टु RC double bond OOH lower carboxylic acid are soluble in water because of hydrogen bond pani sanga ke banauncha bhan hydrogen bond banauncha ke pani sanga ke banaune bhan hydrogen bond feri bhan ta pani sanga ke banaune bhan hydrogen bond pani sanga ke banaune ho hydrogen bond next are sakyo kya
यो सक्यो यो सक्यो यो सक्यो यो ल अब गाह्रो क्वेसनतिर आउने हो, अब गाह्रो क्वेसनतिर आउने हो। सुन यो भनेको त अहिले हामी कहाँसम्म पुग्यौँ थाहा छ? हामीले कहाँसम्म पुग्यौँ भन्दाखेरि 56 पुग्यौँ होइन, यो भनेको 150-200 छ क्या क्वेसन। सो मैले आज यति यति चाहिँ मैले कलेक्ट गर्न भ्याएको छु होइन, कलेक्ट गर्न भ्याएको छु। भोलिको क्लासमा फेरि म के गर्छु त भन्दाखेरि अझ बढी कलेक्ट गर्छु कि, 50 जति कलेक्ट गर्छु, अनि 2-3 दिनमा यो सकिन्छ कि, 2-3 दिनमा यो सकिन्छ। बुझ्यौ? केही त भन न हो कि होइन। ल सो अब हामी के गर्छौँ भन्दाखेरि, अब हामी के गर्छौँ, अर्कोतिर आउने हो। ल त्यसको आन्सर के हो? CH3COCl क्यान रियाक्ट विथ, CH3COCl क्यान रियाक्ट विथ। CH3COCl can react with के भन त सबै कम्पाउन्डमा के रहेछ भने न्युक्लियोफिलिक पार्ट रहेछ के। सो यसको आन्सर के हुन्छ थाहा छ? अल अफ दिज। यसको आन्सर के हुन्छ भने अल अफ दिज सबैसँग रियाक्सन गर्छ, योसँग रियाक्सन गर्छ होइन, योसँग रियाक्सन गर्छ होइन, योसँग पनि गर्छ होइन। सो जम्मैसँग रियाक्सन गर्छ है, योसँग रियाक्सन गर्छ है, योसँग गर्छ, योसँग। आन्सर के हो? अल, अल इज द आन्सर। ल न द एन्ड प्रोडक्ट, द एन्ड प्रोडक्ट अफ इन दिस रियाक्सन इज, यो रियाक्सनको एन्ड प्रोडक्ट के हो? सो CH3CONH2लाई P2O5सँग रियाक्सन गर्यो भने के भन्छ भने त P2O5, P2O5सँग रियाक्सन गर्यो भने के भन्छ भने त डिहाइड्रेसन हुन्छ है, डिहाइड्रेसन भन्छ, CH3CN भन्छ, CH3CN भन्छ, चेक गर त CH3CN भन्छ है। अनि त्यसपछि तिमीले रिडक्सन गर्यो भने के भन्छ भने CH3CH2NH2 भन्छ है। त्यसपछि के भन्छ थाहा छ? CH3CH2OH भन्छ, कपर 300 डिग्री सेल्सियस टेम्परेचर होइन, CH3CHO भन्छ। आन्सर इज फर्स्ट, आन्सर इज फर्स्ट। ल न यसको आन्सर भन त, यसको आन्सर उत्साह मुलबी ए कसरी हुन्छ यार, सी हुन्छ नि यार, ए त कसरी हुन्छ यार भन भन त। एक्चुअली हेर है, यहाँ चाहिँ तिम्रो प्रोडक्टमा 3 कार्बन, CH2S5CN छ, भनेपछि यो ए कम्पाउन्ड पनि त 3 कार्बन हुनु पर्यो नि। ए कसरी फर्स्ट आन्सर त कसरी हुन्छ र? यसको आन्सर सी हुन्छ नि, CH2S5 कार यहाँ यो हेर त, CH2S5COOH छ है, CH2S5 अमोनियासँग रियाक्सन गर र हिट गर्यो भने अमोनिया, अमोनियासँग गर्यो भने सल्ट बन्छ, अनि सल्टलाई तिमीले के गर्नु पर्यो, हिट गर्नु पर्यो। हिट गरेपछि के भन्छ थाहा छ? हिट गरेपछि अमाइड भन्छ नि त। सो ए कम्पाउन्ड भनेको CH2S5COH हो, बी कम्पाउन्ड भनेको CH2S5CONH4 हो, अनि सी कम्पाउन्ड भनेको, सी कम्पाउन्ड भनेको CH2S5 पानी निकाल्नु पर्यो, CONH2 हो। अनि त्यसपछि
डी कम्पाउन्ड भनेको त्यो त दिएकै छ. यो कम्पाउन्डले तिमीले के गर्नु पर्यो, पिटुओ फाइभसँग रियाक्सन गर्यो भने के हुन्छ थाहा छ, पिटुओ फाइभ सी टु एच फाइभ सिएन भन्छ. त्यसको आन्सर सी हो. धेरैले बिगार्छ कि एमा टिक लगाइदिइहाल्छ कि. त्यसको आन्सर भनेको कार्बन नम्बर हेर्नु पऱ्यो नि त. पिटुओ फाइभसँग रियाक्सन गर्दाखेरि डिहाइड्रेसन हुन्छ र डिहाइड्रेसन हुँदाखेरि के अरे अमाइडबाट पानी हटाउनु पर्यो. कार्बन नम्बर डाउन हुँदैन नि त, कार्बन नम्बर कम हुँदैन नि त. ल मान्छे पनि कम भइसक्यो, 45 भइसक्यो. आज बेलुका क्लास के गर्ने हो, बेलुका क्लास लिने कि नलिने, फटाफट भन. आज बेलुकीको क्लास के गर्ने हो, लिने कि नलिने? लिने. बेलुकी म स्टार्ट गर्छु, सुन, बेलुकी स्टार्ट गर्छु अमाइन्स. बेलुकी म स्टार्ट गर्छु अमाइन्स, अमाइन्स स्टार्ट गर्छु, हुन्छ नि है, अमाइन्स स्टार्ट गरिदिन्छु. अनि सुन, अनि हामी यो क्वेसन्सहरू चाहिँ फेरि प्र्याक्टिस गर्छौँ. 35-40 मिनट्स हामी पढ्छौँ, 40 मिनट जति पढ्छौँ, अनि फेरि हामी के स्टार्ट गर्छौँ, यो क्वेसन क्वाड गर्छौँ है. अनि टाइमिङ हुन्छ 6 PM, टाइमिङ हुन्छ 6 PM, 6-7. टाइम भनेको 6-7, टाइमिङ भनेको 6-7. अनि सुन, यो जुन सिरिज छ नि हाम्रो, यो सिरिज चाहिँ चलिरहेको छ है हाम्रो, यो क्वेसन्सबाट मिलन पौडेललाई मैले मिलनले, ल मिलन भन त. सर नमस्ते. नमस्ते भन. सर एउटा क्वेसन थियो सर, त्यो जुन प्रोसेस हुन्छ नि एउटा केमिस्ट्रीमा, त्यो घी निकाल्ने प्रोसेस कडबाट त्यसलाई के भन्छ भनेको थियो. घी निकाल, भेजिटेबल घी. हजुर, हाइड्रोजिनेसन. त्यो भेजिटेबल घी भयो होइन, यता भेजिटेबल नभए एनिमल त्योबाट कडबाट चाहिँ निकाल्छ नि, हो त्यसलाई. क्वेसन मलाई पठाइदेऊ न, म यसरी हेरिदिन्छु नि. हुन्न क्वेसन छ भने ल, क्वेसन पठाइदिनु ल. ल सो हाम्रो बेलुकी 6 बजे क्लास हुन्छ है, फेरि 6 बजे म स्टार्ट गर्छु अमाइन्स भन्ने टपिक स्टार्ट गर्छु. र अमाइन्स पढिसकेपछि फेरि हामी के गर्छौँ, 20-25 जतिवटा क्वेसन कार्बोक्सिलिक एसिडको प्र्याक्टिस गर्छौँ. र यो कार्बोक्सिलिक एसिडको प्र्याक्टिस क्वेसन भनेको लगभग 3 दिनसम्म जारी रहन्छ है. हामी 50 मिनट क्लास लिन्छौँ, 20 मिनट प्र्याक्टिस गर्छौँ, 50 मिनट क्लास लिन्छौँ, 20 मिनट प्र्याक्टिस गर्छौँ. त्यसपछि हामी के गर्छौँ, यो अमाइन्स सकिसकेपछि अमाइन्सको फेरि क्वाड क्वेसन गर्छौँ. अनि हामी नेक्स्ट च्याप्टर पढ्ने, लेट्स सपोज म मोल कन्सेप्टले स्टार्ट गरेको छु भने मोल कन्सेप्ट पढ्छौँ, र 20 मिनट के हुन्छ त यो यसको क्वाड चल्छ है सधैँ. हुन्छ, ठिक छ. ल